नमस्ते। शिक्षक सेवा आयोगबाट निस्किने नयाँ सूचनाहरूलाई तपाईहरुसँग म परिचित गराउने क्रममा आज पनि एउटा महत्त्वपूर्ण सूचना, यदि तपाई परीक्षा हलमा जाँदै हुनुहुन्छ भने तपाईले अनिवार्य रूपमा गर्नुपर्ने भनेर एउटा महत्त्वपूर्ण सूचना निकालेको छ शिक्षक सेवा आयोगले। त्यही सूचनालाई विस्तृत जानकारी दिनेछु, त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यदि तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ रेकर्डिङ क्लास लिन चाहनुहुन्छ भने आज मात्र लास्ट 12 बजेसम्म अफर राखेको छु। 500 रुपियाँमा खण्ड लिनको लागि तपाईँहरूले नयाँ भिजन फेसबुक पेजमा कन्ट्याक्ट गर्न नभुल्नुहोला। लाग्न चाहन्छु सूचनातर्फ। शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर। परिचय खोल्ने प्रमाणपत्र लिई परीक्षामा सहभागी हुने सम्बन्धी सूचना 2078/12/4। शिक्षक सेवा आयोगबाट मिति 2078 चैत महिनाको 15, 17, 19 र 21 गते सञ्चालन हुन गइरहेको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षामा उम्मेदवारले प्राप्त गरेको प्रवेश पत्रमा उम्मेदवारको परिचय खुल्ने विवरणमा केही अस्पष्टता देखिएको भनी गुनासो आएकोले सम्पूर्ण उम्मेदवारहरूले प्रवेश पत्रका साथमा आफ्नो परिचय खुल्ने नागरिकता प्रमाणपत्र वा अध्यापन अनुमति पत्र लिई सम्बन्धित परीक्षामा जानु हुन सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। सुदर्शन मरठा, उपसचिव। आजको यो सूचनापछि तपाईँको मनमा कुनै प्रकारको क्वायरी जन्मिएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ आउनुभएको छ, टप ट्रिक्स मोटिभेसनल टप सेचिङ न्युज डेली लिएर अपटुडेट बनाइरहन चाहनुहुन्छ भने आफूलाई च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। मा आउने फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विचार।